धन्यवाद अध्यक्ष जी। हामीले स्वदेशी उत्पादनलाई राष्ट्रिय प्राथमिकतामा राखी राज्यको उद्योग धन्दालाई संरक्षण गर्नुपर्छ भन्ने हेतुका साथ आज हामी पार्टी अध्यक्ष ज्यूलाई नेपालमै उत्पादित 100% अर्ग्यानिक प्रोडक्ट, अर्ग्यानिकै भन्नुपर्छ, हाम्रा हिमाल पहाडमा त भएका अल्लो भीमलहरूको धागोबाट बनाइएको टोपी कोट र सलले हामीले स्वागत गर्न पायौँ। त्यसको लागि हामी प्रमुख अतिथिज्यूलाई पनि पहिलिदिनु भएकोमा आभार प्रकट गर्दछौँ। त्यसै गरी विशेष अतिथि सुजिता कामरेडलाई पनि र बिना कामरेडलाई पनि मायाको चिनो प्रदान गरिदिनको लागि मैले अध्यक्षज्यूलाई अनुरोध गरेँ। आदरणीय म्याडमहरू, उहाँहरू महिला दिदीबहिनीको हिसाबले महिलाको प्रतित्व राष्ट्रिय हिसाबले गरिराख्नु भएको छ, त्यो हिसाबले पनि हामीले उहाँलाई मौलिक नेपालकै वस्तु, नेपालकै कच्चा पदार्थमा आधारित ढाकाको पहिरन पर्याउन पाउँदा हामी आभारी छौँ। विशेष अतिथि र अतिथिज्यूलाई पनि म आभार प्रकट गर्छु। अब हामी कार्यक्रमको निरन्तरतामै जानेछौँ। हामी शुभकामनाकै मन्तव्यमा क्रममा छौँ। अब म शुभकामना मन्तव्यको लागि कमरेड प्रेम कुमार पराजुली उपत्यका विशेष कमिटीको अध्यक्षज्यूलाई यस प्रथम अधिवेशनको शुभकामनाको लागि शुभकामना दिनको लागि मैले निमन्त्रण गरेँ। धन्यवाद सञ्चालक, पार्टी जिल्ला कमिटीका सचिव कौन गोविन्द घिमिरेज्यू, उद्योग व्यवसाय विशेष जिल्ला कमिटीको यो प्रथम अधिवेशनको उद्घाटन सत्रका आदरणीय अध्यक्ष, आजको यस हाम्रो कार्यक्रममा आफ्नो व्यस्त समयका बावजुद पनि उपस्थित भइदिनु भएका हाम्रो पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष, नेपाली जनताका प्रिय नेता, राजनेता, जनताका धुकधुकी आदरणीय कमरे केपी शर्मा ओलीज्यू, मञ्चमा रहनुभएकी हाम्रो उपत्यका विशेष जिल्ला कमिटीका इन्चार्ज आदरणीय कमरेड सुजिता साक्य, सह इन्चार्ज आदरणीय कमरेड बिना श्रेष्ठ, पार्टी केन्द्रीय कमिटीका सदस्य र यस उद्योग व्यवसाय विशेष जिल्ला कमिटीका इन्चार्ज आदरणीय कमरेड अजय क्रान्ति, यस कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका सल्लाहकार कमिटीका सदस्य आदरणीय पूर्व मन्त्री कमरेड युवराज कार्की, उपत्यका विशेष कमिटीका सहयोगी कमरेडहरू, यहाँ आमन्त्रित निजी क्षेत्रको तर्फबाट सहभागिताको रूपमा यहाँ यस उद्घाटन सत्रमा यसलाई भव्य बनाउन सहभागी भइदिनु भएका उद्योग वाणिज्य सङ्घका आदरणीय उपाध्यक्ष अञ्जन श्रेष्ठ, पूर्व उपाध्यक्ष उमेशलाल श्रेष्ठ र यसमा सहभागी अन्य निजी क्षेत्रका विभिन्न सङ्गठनहरूबाट उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण निजी क्षेत्रका प्रतिनिधिज्यूहरू, यस अधिवेशनमा सहभागी सम्पूर्ण
प्रतिनिधि केन्द्रहरुमा नेकपा एमाले उपत्यका विशेष कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र लाल सलाम व्यक्त गर्न चाहन्छु। आज नेकपा एमालेको पार्टी संगठनको जीवनमा सबैभन्दा कान्छो जिल्ला कमिटीको रूपमा रहेको यो उद्योग व्यवसाय विशेष जिल्ला कमिटीको प्रथम अधिवेशन सम्पन्न गर्ने सन्दर्भमा यहाँ उद्घाटन समारोह भइरहेको छ। हाम्रो पार्टी जीवनमा विगत असोजमा सम्पन्न भएको प्रथम विधान महाधिवेशनले तयार गरेको वैधानिक व्यवस्था र पार्टीले गरेको नियमावलीको प्रावधानको आधारमा यस कमिटीलाई गएको असोज महिनामा निर्माण गर्दै लाग्छ कार्तिक गएको कार्तिकको 20 गते शपथ ग्रहणको कार्यक्रम सम्पन्न गर्दै आफ्नो कामलाई अगाडि बढाएको यस जिल्ला कमिटीले आज यो 5 महिना 20-22 दिन करिब यस्तै भएको हुनुपर्छ। यस बिचमा आफ्नो मातहतमा विभिन्न 12 इलाका कमिटीहरू निर्माण गर्दै 23 संख्यामा शाखा कमिटीहरू निर्माण गर्दै यो 250 भन्दा बढी संख्याको प्रतिनिधिहरूलाई भव्य उपस्थिति गराएर जुन अधिवेशन सम्पन्न गर्ने सन्दर्भमा अगाडि बढेको छ म पार्टी जिल्ला कमिटीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। म सबै साथीहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। निश्चय नै यतिखेर हामी अलि जटिल परिस्थितिमा पनि छौँ। यो हाम्रो पार्टीको जिल्ला कमिटी नयाँ र कान्छो जिल्ला कमिटी धेरै चुनौतीहरू छन् र त्योभन्दा बढी सम्भावना र युक्त छ यो क्षेत्र। यस क्षेत्रमा आज जति पार्टी सदस्यहरू यहाँ सङ्गठित हुनुहुन्छ यसलाई अघि भर्खरै पनि अध्यक्ष कमरेडले भन्नुभए जस्तै यसलाई निकट भविष्यमा यसमा हजारौँ 10,000 पार्टी सदस्यता विस्तार गर्ने र सङ्गठित सञ्जाल विस्तार गर्ने सम्भावना छ। यसको लागि यो जिल्ला कमिटीले आगामी जिल्ला कमिटीलाई भार सुम्पेर जानेछ र त्यो पनि काममा आगामी जिल्ला कमिटी अगाडि बढ्नेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। आधुनिक कमरेडहरू यतिखेर हाम्रो मुलुकको राजनीतिक इतिहासको सन्दर्भमा एउटा राजनीतिक क्रान्ति सम्पन्न भएर हामी यहाँ आएका छौँ र अब आर्थिक क्रान्तिको युग सुरु भएको हामी यो भनिरहेका छौँ। अब राष्ट्रिय पुँजीको विकास गर्दै समाजवाद निर्माणका आधारहरू तयार गर्ने सन्दर्भमा मुलुकको राजनीति अगाडि बढ्नुपर्छ र त्यसको अगुवाई नेकपा एमाले गर्छ गरिरहेको छ र गर्नेछ भन्ने प्रतिबद्धता साथ हामी अगाडि बढिरहेका छौँ। यस सन्दर्भमा निश्चय नै यो क्षेत्रको भूमिका अबको त राष्ट्रिय अभिधारणालाई पुरा गर्ने सन्दर्भमा सर्वाधिक महत्त्वपूर्ण हुने कुरा निर्विवाद छ। यस अर्थमा यो उद्योग व्यवसायको क्षेत्र राष्ट्रिय पुँजी निर्माणको प्रमुख आधारभूत क्षेत्रमा हाम्रो पार्टी प्रमुखताका साथ पार्टी निर्माण अगाडि बढाउने क्रममा अगाडि बढिरहेको छ। यसको अर्थ यो होइन कि यहाँहरू यो कमिटीमा आबद्ध यो पार्टीमा आबद्ध हुने साथ यहाँहरूले व्यवसाय छोडेर पार्टीको झन्डा बोकेर हिँड्नु पर्नेछ, यस्तो स्थिति होइन। यहाँहरूको प्राइम कुराहरू यहाँको प्रमुख कुराहरू आफ्नो व्यवसायिक दक्षता नै हो। त्यसका अतिरिक्त अघि भर्खरै उपाध्यक्ष उद्योग वाणिज्य सङ्घको उपाध्यक्षज्यूले भन्नुभए जस्तै यस क्षेत्रमा राज्यले र आम जनताले जुन ढङ्गको मर्यादा राख्नुपर्ने हो जुन ढङ्गले यो क्षेत्रलाई रिभोल्युसन गर्नुपर्ने हो तत नै हुन नसकेको जुन विषय विगतमा लामो समयदेखि हामीले भोग्यौँ यसलाई चिर्ने अभियान नेकपा एमाले सुरु गरेको छ र सधैँभरि राजनीतिक पार्टीहरूले दोहन गर्ने राजनीतिक पार्टीहरूले प्रयोग गर्ने र ऐन मौका उपेक्षा गर्ने खालको जुन परिस्थिति विगतमा रह्यो त्यसलाई चिर्नु आवश्यक छ र मुलुक निर्माणमा प्रमुख प्राथमिकताका साथ अगाडि बढ्ने तपाईँहरूको हरेक ढङ्गले आत्मसम्मानका साथ
समाज में मुलुकमा रहने स्थिति रहनु अनिवार्य छ। तपाईहरु मुलुकको लागि कर तिर्नुहुन्छ, तपाईहरु नै राज्यबाट उपेक्षित हुने स्थिति जुन विगतमा हामीले अनुभूति गरेका छौँ, तपाईहरुले अनुभूति गर्नुभएको छ, त्यसको खिलाफ नेकपा एमाले छ। यस्तो त भन्ने म तपाईहरुलाई यो अवसरमा यो विषय राख्ने खालको अनुमति चाहन्छु। आदरणीय साथीहरु, यतिखेर नेकपा एमाले स्वाभाविकको तपाईहरुले देखिराख्नु भएको छ, एउटा गम्भीर घेराबन्दीमा एउटा जटिल परिस्थितिमा हामी गुज्रिरहेका छौँ। नेकपा एमाले मात्रै होइन, मूलको राजनीतिलाई लिड गर्ने, मूलको राजनीतिलाई सर्वाधिक ढङ्गले प्रभावित गर्ने राजनीतिक पार्टी नेकपा एमाले मुलुकको वामपन्थी पार्टीहरू मध्येको सर्वश्रेष्ठ मात्रै होइन, मुलुकका तमाम राजनीतिक पार्टीहरू मध्ये एक नम्बरको र सर्वाधिक प्रभावशाली र सर्वाधिक लोकप्रिय पार्टी हो। यस अर्थमा यस पार्टीले के गर्छ, यो पार्टीले आगामी कार्यदिशा कसरी तय गर्छ भन्ने आधारले मुलुकको राजनीतिक प्रभावित हुनेछ र यस पार्टीप्रति जुन ढङ्गको घेराबन्दी भइरहेको छ यसलाई तमाम देशभक्त, तमाम विकास प्रेमीहरू, तमाम समावेशिकता चाहने सबै पक्षहरूले गम्भीरतापूर्वक सोच्नु जरुरी छ। यद्यपि हामीले देख्यौँ नेकपा एमालेको आफ्नो पार्टी जीवनमा जब यसले जनताको बहुदलीय जनवादलाई पार्टी सिद्धान्तको रूपमा अङ्गीकार गर्यो र जनतासँग निर्वाचनमा लड्ने काम हाम्रो मात्रै ठेका हो भने र त्यसका नेताहरूलाई हाम्रो पार्टीका नेताहरूले पार्टीले त्यहीँ पराजित गर्यो, त्यसपछि देख्ने अन्तर्राष्ट्रिय सम्बन्धको आधारमा नेकपा एमालेलाई फरक कोणबाट फरक ढङ्गले हेर्ने र यसलाई पराजित गर्ने प्रयत्नका कुराहरू प्रारम्भ भए, यसको अनेक खालका रूप र रङहरू देखिने क्रममा पछिल्लो समय हामीले देख्यौँ। हिजो रुसको कम्युनिस्ट पार्टीलाई त्यही पार्टीको महासचिवले समाप्त गर्ने प्रतिबन्ध लगाउने यल्तसिनको जुन गोर्बाचोभको जुन गतिविधि त्यो रह्यो त्यसलाई बिर्साउने ढङ्गले नेकपा एमालेलाई विभाजित गर्ने माधव नेपालले ढङ्गको गद्दारी यहाँनिर विगतमा उहाँहरूबाट भयो। यो हालको तहबाट नेकपा एमाले माथिको घेराबन्दी फेरि पनि नयाँ रूपमा नयाँ सारमा यसरी देखा पर्यो। यस विरुद्ध पनि यतिखेर हामीले जुझ्नुपर्ने अवस्था छ। त्यसो भएको हिसाबमा सन्निकट रूपमा आइरहेको हामी नेकपा एमाले बहुमतका साथ, स्पष्ट शक्तिका साथ, स्पष्ट नेतृत्वदायी शक्तिका साथ अगाडि बढ्न सकेन र यसले कुनै षड्यन्त्रले रोक्ने काम भयो भने मुलुक अहिले जुन गतिका साथ अगाडि बढिरहेको छ, विगत हाम्रो काल सरकारले जसरी अगाडि बढाउन प्रयत्न गरिरहेको छ त्यसमा गतिरोध हुनेछ र अहिले पछिल्लो समयमा जुन ढङ्गले मुलुकमा अधोगति देखिरहेको छ, आर्थिक सामाजिक हरेक क्षेत्रमा जसरी मुलुक गतितिर गइरहेको छ, यसरी निरन्तरता पाउने होइन भन्ने कुरा भन्न चाहन्छु र आज आदरणीय अध्यक्ष कमिटीले के बोल्नुहुन्छ, कस्तो सन्देश दिनुहुन्छ, कसरी हामीलाई उत्साहित गर्नुहुन्छ, यसको हामी व्यग्र प्रतीक्षामा छौँ। त्यसो भएको हिसाबमा म मेरो बाँकी विषयहरू पनि बाँकी समय पनि अध्यक्ष आदरणीय श्रद्धेय अध्यक्ष कमिटीलाई मैले प्रदान गर्दै म यो अधिवेशनको आफ्नो वैधानिक कामको प्रक्रियामा यो पुनः सफल रहनेछ र यसले आफ्नो चाहिँ उतार्ने क्षेत्र पश्चात बन्द सञ्चालन गर्ने बन्द क्षेत्रमा यसले कुशलतापूर्वक बुद्धिमत्तापूर्वक आफ्नो काम सम्पन्न गर्नेछ र मुलुकको हामीले बुझिरहेको सबै पछिल्लो समयमा पार्टीले अभ्यास गरिरहेको छ, मुलुकको सर्वाधिक लोकतान्त्रिक पार्टी नेकपा एमाले हामी भइरहेका छौँ र हामी सर्वसम्मतिका ढङ्गले शत प्रतिशत लोकतन्त्रलाई अभ्यास गर्ने क्रममा सर्वसम्मतिका ढङ्गले हामी नेतृत्व निर्माण गर्दै विगतका विगत सबै अधिवेशनहरूमा हामी त्यो गइरहेका छौँ। राष्ट्रिय महाधिवेशनदेखि तल शाखासम्म हामीले त्यो गरेका छौँ। यो अधिवेशनले पनि त्यही कुराहरू गर्नेछ र सर्वसम्मतिले एउटा नेतृत्व निर्माण गर्दै भोलिको लागि एउटा कुशल नेतृत्व र एउटा दिशा निर्देश र एउटा नीतिगत निर्णय गर्दै यो अधिवेशन समापन हुनेछ भन्ने अपेक्षा साथ यो अधिवेशनको पुनः सफलताको कामना गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन। धन्यवाद अध्यक्षज्यू। हाम्रो यो प्रथम राष्ट्रिय उद्योग व्यवसाय प्रथम अधिवेशनको लागि शुभकामना मन्तव्यको लागि उपत्यका विशेष कमिटीको तर्फबाट हामीलाई केही निर्देशनात्मक हिसाबले र चुस्त दुस्त नेतृत्व चयन गर्ने सुझावसहित यहाँले शुभकामना मन्तव्य राखेर जानुभयो, यहाँको लागि हामी आभार प्रकट गर्छौँ।
मैं अलग कार्यक्रम थोड़े हमारा स्वर्गीय पार्टी अध्यक्ष पूर्व प्रधानमंत्री केपी शर्मा ओलीजी को कार्यव्यस्तता हम सब बुझे वहाँ ने मेरे अगाड़ी नई पूर्व निर्धारित कार्यक्रम में जानु पर्ने भएकोले मैं बोलने कुछ बोले मानु हमी भाषा लगी मैं प्रमुख प्राथमिकता आज को यह जो राष्ट्र हम प्रथम अधिवेशन को लगी स्वर्गीय पार्टी अध्यक्षजी ने जो समय दिनुभयो एक घंटा ढिले भाई आईदी भो रि समय अर्क निर्धारित कार्यक्रम भाई जानु पर्ने भएकोले मैं अब को यो हम प्रथम अधिवेशन शुभकामना तथा राष्ट्रीय अंतरराष्ट्रीय राजनीतिक परिवेश के बारे में जिला कमिटी निर्देशन सहित संबोधन को लगी मैं स्वर्गीय पार्टी अध्यक्ष आज का प्रमुख अतिथिजी मैं आमंत्रण करें इस कार्यक्रम का अध्यक्ष महोदय मंच में आसीन नेताजीवर अतिथि महानुभावर प्रतिनिधि साथी आयोजक जिला कमिटी का साथी र संपूर्ण संचारकर्मी लगायत उपस्थित महानुभावर आज नेकपा एमाले उद्योग व्यवसाय विशेष जिला अधिवेशन यहाँ आयोजना भएको छ। यो पहिलो अधिवेशन हो त पहिलो अधिवेशन नया सुरुआत हो नया अभ्यास हो यसको सफलताको निम्ति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै शुभकामना छ यो कार्यक्रम सार्थक उपलब्धिका साथ सम्पन्न हुन सकोस्। मैं धेरै समय लिनु र धेरै कुराहरु गर्नु छैन। तपाईहरुले यस अधिवेशनबाट उद्योग को क्षेत्र में देश ले लिनु पर्ने नीतिहरु देशले पर्ने व्यवहारिक इस दिशा में कई सोच न सके राम्रै हुन्छ। यदि अधिवेशन में त्यो पर्याप्त ढंग ने सोच न सकिएन भने यसपछि पनि तपाईहरु सोच्नुस् भन्ने मेरो आग्रह छ। पछाड़ी सुनिएको छैन मलाई साह्रो कराउँदा कराउँदा रात दिन कराउँदा हैरान भयो अलि बिस्तारै बोल्न मन लाग्यो। हाम्रो यो समस्या त्यही हुन्छ के धेरैवटा प्रोग्राम हुन्छ धेरै ठाउँमा पुग्नु पर्ने हुन्छ भने जस्तो हुँदैन अनि साथीहरूले बोल्छन् लामो मज्जाले बोल्छन् अनि बाँकी समय चाहिँ अध्यक्षलाई छोडिदिन्छ अनि लामो समय बोलेर ढिलो बनाइदिन्छन् अर्को ठाउँमा जाँदा ढिलो पुगिन्छ एक घन्टा ढिलै भए पनि आइदिनु भयो धन्यवाद छ एउटा हाम्रो चलिआएकै कुरा हो। तर म जाने ठाउँमा कहीँ पनि कार्यक्रम डिस्टर्ब हुने गरी म भन्दिनँ डिस्टर्ब नगर्नुहोस् भन्छु पहिलेदेखि कार्यक्रम चलाउनुहोस् भन्छु कार्यक्रम चलाइराखेकै होला यहाँ पनि जस्तो लाग्छ म आएर कुनै डिस्टर्बेन्स भयो जस्तो लाग्दैन। कार्यक्रम चलाइराख्नुपर्छ प्रमुख अतिथि आएपछि कार्यक्रम सुरु गर्ने गएपछि अन्त्य हुने हुँदैन। प्रमुख अतिथि भनेको जति बेर फुर्सद हुन्छ त्यति बेर आउँछ सम्बोधन गर्छ हेर्छ आफ्नो कार्यक्रम आफूले सञ्चालन गर्ने हो सुरु गर्ने हो चलाउने हो त्यसलाई अन्त्यसम्म पुर्याउने हो निष्कर्ष निकाल्ने हो समापन गर्ने हो। त्यसकारण फेरिदेखि पनि म साथीहरूलाई भन्न चाहन्छु कोही पनि प्रमुख अतिथिलाई नपर्खिनुहोस् आफ्नो कार्यक्रम सुरु गर्नुहोस् अगाडि बढाउनुहोस् बत्ती बाल्न बाँकी राखिदिनु छ भने बत्ती बाल्न जति बेर बाले पनि हुन्छ त्यसले काम अड्किने त होइन प्रस्ताव राख्दै जानुहोस् पास गर्दै जानुहोस् छलफल गर्दै जानुहोस् त्यसले केही समस्या पार्दैन फेरि त्यतापट्टि नजाउँ।
अहिले पनि मलाई ढिलो त भइ नै सकेको छ। हामीले यस्तो फोरमबाट नीतिहरू निर्माण गर्न सकिएन भने कार्यशाला जस्ता आयोजना गर्नुहोस् र त्यसमा एउटा कार्यदल बनाएर विज्ञहरूको कार्यदल बनाएर त्यसले उद्योग उद्यम यसको क्षेत्रमा आधुनिकीकरणको सन्दर्भमा के गर्नुपर्छ देशले तत्सम्बन्धमा कस्ता नीति लिनुपर्छ र खास गरी यहाँनिर हामीले अलिकति केही मात्रामा बाह्य लगानी विभिन्न उद्यम व्यवसायको क्षेत्रमा बाह्य लगानीको कुरा पनि गर्नुपर्ला, कस्तो लगानी कस्ता क्षेत्रमा कसरी ल्याउने भन्ने। तर हाम्रो मुख्य जोड मलाई लाग्छ यस संस्थाको देशभित्रैको पुँजी परिचालन र आत्मनिर्भर अर्थतन्त्रको निर्माणका लागि उद्योग या उद्योग व्यवसायतर्फ देशलाई अगाडि बढाउने कुरा, आधुनिकीकरणतर्फ देशलाई लाने कुरा। आधुनिकीकरण भनेको वास्तवमा उत्पादनमा नवीनता, नयाँ नयाँ उत्पादन, नयाँ नयाँ प्रविधि, नयाँ प्रकारका सुविधा र नयाँ प्रकारको उपभोग, यिनै चिज हुन् आधुनिकता भनेको। हामीले उत्पादनका क्षेत्रलाई आधुनिक बनाउनु पर्यो, आधुनिक उत्पादन आधुनिकता जोड्नु पर्यो, परम्परागत उत्पादनमा पनि आधुनिकता जोड्नु पर्यो र आधुनिक उत्पादन गर्नु पर्यो। त्यसको हामीले उपभोग पनि त्यसै गरी आधुनिक उपभोग गर्नु पर्यो। त्यसमा विकासका अन्य पक्षहरू, विकास भनेको पनि आधुनिकीकरण हो। यदि हामीले इन्फ्रास्ट्रक्चरको आधुनिकीकरणका दुईवटा पक्ष छन्, पहिलो त इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुनु पर्यो, फिजिकल इन्फ्रास्ट्रक्चर र सोसल इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार। विकासका भौतिक आधारहरू, भौतिक सामर्थ्यको निर्माण, भौतिक सुविधाहरूको निर्माण, भौतिक पक्षको विकास र त्यसै गरेर मानवीय चेतनागत यस पक्षको सामाजिक पूर्वाधारको निर्माण। मान्छे मेन्टल्ली तयारै छैन भने त्यसमा त्यो सामाजिक पूर्वाधार तयार भएको छैन भने भौतिक पूर्वाधार पनि हुँदैन। एउटा सानो दृष्टान्त भनौँ, म अलिक सानो सानै थिएँ, बिफरको तराईमा असाध्य प्रकोप थियो त्यस बेला, अनि मैले बिफरको खोप दिनेहरू, त्यो विद्यालयमा बिफरको खोप दिनेहरू पठाएको हुन्थ्यो, त्यसलाई आफ्नो गाउँमा पनि लाने कोसिस गरेँ तर लगे। जुन ठाउँमा जुन समुदायमा बढ्ता बिफोरको प्रकोप हुन्थ्यो त्यो ठाउँमा खोप लिएर जाँदा गाउँ नै खोप लिएर आउँदैछ फलानाले भनेको सुनेपछि गाउँ नै छोडेर भागे। आउने मान्छे सरकारी मान्छेले भेटेपछि खोप लिन्न भन्न, नाइ भन्न पनि गाह्रो, त्यस कारण तिनीहरू आइपुग्नभन्दा अगाडि नै गाउँ छोडेर भाग्ने, किनभने यो खोप लगायो भने शीतला माई अथवा माई रिसाउँछिन् र बिफर झन् फैलिएर मान्छे समाप्त हुन्छन्, सुहा हुन्छन्, यो खत्तम हुन्छ, त्यस कारण पहिले नै भाग्नुपर्छ भनेर गाउँमै भागेछ। पछि मैले उनीहरूलाई फेरि साइकल लिएर गएर खोजेर अर्को अर्को गाउँमा पुगेका मान्छेहरूलाई खोप नलाउने शर्तमा कबुल गरेर अनि फिर्ता ल्याए गाउँमा र उनीहरू गाउँमा फर्किए।
खोप नलाउने शर्तमा अर्को वर्ष मात्रै उनीहरूलाई कन्भिन्स गरेर धेरै सम्झाएर हेर खोप लगाउनेहरू बचे खोप नलगाउनेहरूको कस्तो अवस्था हो त्यसकारण खोप लगाएर देवी रिसाउने होइन खोप नलगायो भने देवी रिसाउँछ त्यसकारण खोप लगाउनु पर्छ भनेर सम्झाइयो अनि बल्ल उनीहरू खोप लगाउन मानेका थिए मानवीय पूर्वाधार भनेको त्यो मेन्टल्ली उनीहरू तयार छन् कि छैनन् मुख्य रूपमा त्यसपछि अनि प्रयासहरू चाहिँ त्यसपछि अगाडिका प्रयासहरू बढाउँदै लान सकिन्छ तर मान्छे तयार छैन मेन्टल्ली भने गाह्रो हुन्छ त्यस कारण भौतिक पूर्वाधार र बाटाघाटा आदि इत्यादि त्यो कनेक्टिभिटी नै भएन भनेदेखि हामी औद्योगिकरण गरेर उद्यमी हिसाबले उत्पादन गरेका ठुलो मात्रामा उत्पादन गरेका वा आधुनिक हिसाबले उत्पादन गरेका वस्तुहरूलाई बजारसम्म पठाउन सक्दैनौँ उपभोक्तासम्म पठाउन सक्दैनौँ कहाँ कुन खालको उपभोग्य वस्तुको कुन बजारलाई आवश्यकता छ त्यो त्यसको निम्ति बजार कहाँ छ अथवा उपभोक्ताहरूले कुन ठाउँमा उनले चाहेको उपभोग्य वस्तु प्राप्त गर्न सकिन्छ भन्ने कुराको जानकारी यी सबै चिजहरूका निम्ति जानकारी मात्रै भएर पनि भएन ढुवानीको सम्भावना पनि चाहियो त्यसकारण बाटाघाटा पुल बिजुली अनेक चिजहरू यसका निम्ति संसारको विकास यी भौतिक पूर्वाधारहरू हवाई विकास एयरपोर्ट हवाई उडानहरू अथवा केबल कार रोपवेको विकास जलमार्गको विकास आदि कुरा यी यस्ता कुराहरूलाई विकास गर्दै हामी हाम्रो औद्योगिकरण हाम्रो आधुनिकीकरणलाई अगाडि बढाउन सकिन्छ पहिलो कुरा हामीले ध्यान दिनुपर्ने औद्योगिकरणको क्षेत्रमा उत्पादन कस्तो गर्ने भन्दा उपभोग्य वस्तुहरूको उत्पादन तपाईँहरूले अहिले यहाँ मलाई पनि लगाइदिनु भयो कोट उपभोग्य भनेको मैले कोट लाउने गर्छु यो मेरो उपभोग्य वस्तु हो त्यस कारण यस्तो उपभोग्य वस्तुमा सायद मैले विदेशी कपडाकै कोट लगाएको थिएँ अघि त्यस ठाउँमा नेपाली कपडाको या नेपालको अल्लोको कोट साथीहरूले लगाइदिनु भयो त्यो कोटको ठाउँमा यो कोट लगाउँदा पनि हुन्छ मैले यस्तो कोट लाउने पनि गर्छु अर्थात् हाम्रो उपभोग्य सामान हामी आफैले उत्पादन गरेर उपभोग गर्यौँ भने स्वत आयात कम हुन्छ र हाम्रो आयात कम हुनुको अर्थ हाम्रो वैदेशिक मुद्राको सञ्चिति किन विदेशबाट सामान आयात गर्दा हामीले वैदेशिक मुद्रा नै तिर्नु परिहाल्छ त्यस कारण वैदेशिक मुद्राको सञ्चिति स्वत हुन जान्छ उपभोग्य वस्तुको आफूले उपभोग गर्ने चिजको हामीले आफैले उत्पादन गर्यौँ आफ्नो खपतका लागि आफैले उत्पादन गर्यौँ हामी व्यापार भन्छौँ भने प्राय व्यापार हामी अरूले उत्पादन गरेका अरूका सामान ल्याउँछौँ र यहाँ अरूका सामान व्यापार गर्छौँ त्यो व्यापार होइन खासमा त्यो चाहिँ एउटा त्यसको एजेन्सी मात्रै हो व्यापार होइन त्यो अरूबाट सामान किनेर ल्याउनेलाई व्यापार भनिँदैन गाउँघरतिर भन्ने हो भने त्यो उपभोग्य वस्तुहरू बाहिरबाट किनेर ल्याएर प्रयोग गर्ने कुरालाई व्यापार भन्ने भन्दा त्यो व्यक्तिका लागि व्यापार होला तर त्यो देशका लागि भन्यो भने त्यो आयात हो त्यो बेसाह हो हामी चामल ल्याइराखेका छौँ इन्डियाबाट यस्तो कृषि प्रधान देशमा यस्तो उर्वर देशमा आज इजरायल जस्तो देशले अत्यन्तै सानो जनसङ्ख्याको अत्यन्तै सानो प्रतिशतलाई कृषिमा लगाएको छ त्यसबाट सम्पूर्ण जनसङ्ख्यालाई खान पुर्याएर त्यति नै बढी उत्पादन बाहिर निर्यात गर्छ फलफुल सागसब्जी आदि फुलहरूको उत्पादन त्यो निर्यात गर्छ हाम्रो जस्तो देशले चामल आयात गर्छ दुःखको कुरा त्यस कारण हामीले उपभोग्य वस्तु कृषिदेखि लिएर र कृषिको आधुनिकीकरण नगरेदेखि हाम्रो यस स्थितिमा परिवर्तन हुँदैन कृषिमा आधुनिकीकरण गर्न जरुरी छ उत्पादन उत्पादकत्व वृद्धि गर्न जरुरी छ र हामी मसिनो धान लगाउन नसक्ने मसिनो चामलको मसिनो धान लगाउन नसक्ने किनभने उत्पादन कम हुन्छ तर महँगो तिरेर हामीलाई मसिनो
फेरि खान चाहिँ मसिनै पर्ने यो बानी छ। अर्को केही हामी गलत खालका काम कुराहरूमा पनि छौँ। मेरो समयमा मैले कतिपय उद्यमी साथीहरूलाई मर्का परेको पनि होला। मैले रेडबुल आदि यी नकली पेय पदार्थ यस्तोमा ब्यान्ड लगाइदिए, रोकिदिनुपर्छ। रेडबुल किन खानु पर्यो? रियल जुस, रियल लिची, रियल म्याङ्गो, रियल के जाति, यो सबै रियलै होइन नि, यो त आर्टिफिसियल फ्लेभर हो। त्यो बासना मात्रै, त्यसमा केमिकल फ्लेभर लगाइदिया हुन्छ त्यसमा, र त्यो बासी पानी। बासी पानी भने आजको बासी हो र, कहिले कहाँ कसले चाहिँ त्यसमा राखेको हो, त्यो कस्तो पानी हो, त्यो बेकारको अभ्यास गरेर नचाहिने कुरामा, नचाहिने कुराका आदतमा हामी विदेशमा पैसा पठाउँदैछौँ। अहिले फेरि अर्को खालको खेल सुरु भयो, म धेरै भन्न चाहन्न, अर्को खालको, अनि फटाफट फेरि लाइसेन्स दियो, फेरि इजाजत दियो र फेरि नकली पानी ल्याउने र नेपाली जनतालाई। अब यो गर्मीको सिजनमा त यस्ता पानी खुब बेच्छन्, चिसोमा राखिदियो बेच्दियो। त्यसो भएर यस्ता कुराहरूतिर, गलत बानीतिरबाट हामी चाहिँ अलिक मुक्त हुनुपर्छ र आफ्ना उपभोगका निम्ति आफ्नो उत्पादन बढाउनुपर्छ। आफ्नो उत्पादन कृषि क्षेत्रमा कसरी बढाउन सकिन्छ र कृषि क्षेत्रमा, कृषि आधारित, अघि साथीहरूले राख्नुभयो, आफ्नो कच्चा पदार्थमा आधारित उद्योगहरू कसरी उत्पादन गर्न स्थापना गर्न सकिन्छ, विकास गर्न सकिन्छ आफ्नो कच्चा पदार्थमा आधारित। अर्को, आफूले उपभोग गर्नुपर्ने कुराको उत्पादन एउटा ठुलो स्केलमा भइसकेपछि त्यसलाई हामीले बजार खोज्नु पर्यो र निर्यात बढाउनु पर्यो, निर्यात यसलाई गर्नु पर्यो। निर्यात गर्नलाई सानो मात्राको उत्पादन ल्याउँदैन, ठुलो मात्राको नियमित उत्पादन गर्नुपर्ने हुन्छ। ती चिजहरू गर्नु पर्यो। त्यसो गरेपछि हामीले आयात घटाउने र निर्यात वृद्धि गर्ने गर्न सक्दछौँ। राम्रा चिजहरू, असाध्य हेल्दी चिजहरू हामी उत्पादन गर्छौँ, असाध्य हेल्दी हाम्रा उत्पादनहरू, जडीबुटी जन्य उत्पादन, डेरी प्रडक्ट्स, अरू मासुका परिकारहरू, उत्पादनहरू भए, यस्ता कुराहरूको पनि धेरै सम्भावना छ। त्यसबाहेक हामी अहिले विभिन्न देशहरूबाट काठ ल्याउँछौँ। काठमा अब हामी कहाँ प्राय मौलिक काठको फर्निचर पाइन छोड्यो, लिटोको फर्निचर पाइन्छ, काठको धुलोको, र त्यो काठ चाहिँ कुनै टिम्बर, सखुवा, सिसौ जस्तो काठ होइन, त्यस्तो बलियो काठ होइन, धुलो पारेर त्यसलाई लिटो पारेर, अनि यो यत्रो कोठामा यत्रो कोठा भरिको टेबल बनाउन सकिन्छ एउटै टेबल। त्यो किनभने ती ल्याएर सरेर एउटा फर्मा बनाएर पेस्ट राखिदिने हो। यसले काठको हामी बिल्कुल नक्कली टेस्टमा जान थालिरहेका छौँ। हाम्रो देशले आफ्नै काठ उत्पादनबाट राम्रा, बलिया, स्वस्थ, यहाँनेरि स्वस्थको असाधारण महत्त्व छ है। हामीले हाम्रै काठको फर्निचर प्रयोग गर्यौँ भने धेरै स्वस्थ हुन्छ। यो अलिक दीर्घकालीन हिसाबले हेर्ने हो भने असाध्यै महत्त्वको कुरा छ, काठको फर्निचर स्वस्थ हुन्छ र केमिकल प्रयोग गरिएको फर्निचर त्यो चाहिँ त्यस्तो स्वस्थ हुँदैन। त्यसका जुन आकर्षक फर्निचरहरू आज हामी प्रयोग गरिरहेका छौँ, ती फर्निचरहरू त्यस्तो हेल्दी छैनन्, स्वस्थ छैनन्। त्यस कारण हामीले काठका फर्निचर आफ्नै ठाउँमा, त्यसो गरेर हामीले वन व्यवस्थापनलाई आधुनिकीकरण गर्नुपर्छ। आधुनिक वन व्यवस्थापन, हरेक चिजमा हामीले आधुनिकता
आधुनिकीकरण र उद्यमीकरण त्यसो गर्दाखेरि काष्ठ उद्योग हाम्रोमा बहुत राम्ररी चल्न सक्छ अरू भन्दा हामीले साँचो काठ मौलिक काठ वास्तविक काठ को कारोबार र त्यस्तो फर्निचर गर्यो भने त्यो दुनियाँमा अत्यन्तै आकर्षक दाममा जान सक्छ अब दुनियाँमा साँचो काठको वास्तविक काठको फर्निचरको उपलब्धता सजिलो छैन त्यस कारण त्यो यसै महत्त्वपूर्ण त्यसलाई कसरी कलात्मक ढङ्गले बनाउने र कसरी राम्रो बनाउने त्यो कुरा मात्रै हो काठ कुकाठ आदि भन्ने केही पनि छैन यो मेनिस्टर जस्ता उसको चाहिँ बनाइन्छ त्यसलाई लगेर केमिकलसँग मिसाइन्छ धुलो बनाइन्छ त्यसबाट बनाइन्छ अब त्यस्तो काठहरू त्यो एउटा त त्यसमा त्यो क्वालिटी हुँदैन अर्को कुरो त्यसमा त्यो केमिकलले गर्दा किराले नखाला किराले किन खाँदैन भने विषादी छ त्यसमा यो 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 केमिकलवाला काठको फर्निचर किराले किन खाँदैन भने विषादी छ कसरी खाने मरिहाल्छ अब मान्छे चाहिँ अलिक ठुलो भएको हुनाले हत्तपत्त मर्दैन काठ खाँदैन तर त्यसको गन्ध त आइरहेको हुन्छ नि त्यस कारण त्यसले जुन खराबी गरिराखेको हुन्छ त्यो चाहिँ हामीले पत्तो चाहिँ प्रतिकूल असर पारिरहेको छ मैले सन्दर्भ बसिएको भने अब हामीले हाम्रो देशको उद्योगको इतिहास यद्यपि 400-500 वर्षको 500-600 वर्षको इन्जिनको उद्यमतर्फको इतिहास लामै भइसक्यो दुनियाँमा तर हाम्रोमा 100 वर्ष पनि पुगेको छैन उद्योग त यो छोटो अवधिमा पनि अरू देशहरूले जुन तरक्की गर्न सके विकास गर्न सके त्यो चिज हामी गर्न सकेनौँ विभिन्न कारणले गत सरकारको समयमा हाम्रो सरकारको समयमा हामीले यस सम्बन्धमा विशेष ढङ्गले विचार गर्ने र नयाँ नयाँ नीतिहरूका साथ देशलाई उद्यमतर्फ उद्योग व्यवसायतर्फ आधुनिकीकरणतर्फ लान खोज्ने प्रविधिको अत्याधुनिक प्रविधिको प्रयोग अत्याधुनिक ढङ्गले प्रविधिको विकास र प्रविधिको ट्रान्सफर मार्फत प्रयोग यी चिजहरू गर्दै आफ्नो आधुनिक ढङ्गले अगाडि बढाउने त्यसै कारण हामीले कृषिमा पनि आधुनिकीकरण भनौँ कृषिको आधुनिकीकरण कृषिको व्यावसायिकीकरण भनौँ मसिनीकरण भन्यो यो सबै कुरा उद्यम व्यवसायसँग उद्योगसँग उद्यमसँग र आधुनिकीकरणसँग सम्बन्धित छ यस दिशामा जानका लागि यस सङ्गठनले नीतिगत रूपमा सोच्ने र सङ्गठन एउटा ड्राइभरको रूपमा यसले उद्योग क्षेत्रलाई नीतिगत रूपमा ड्राइभ गर्ने प्र्याक्टिकल्ली यसले जनशक्तिलाई सहकारीहरूलाई मोबिलाइज गर्ने संस्थाहरूलाई मोबिलाइज गर्ने उद्यमी व्यवसायहरूलाई मोबिलाइज गर्ने किसानहरूलाई किसानका सङ्गठनहरूसँग संस्थाहरूलाई अरू विभिन्न संस्थालाई र यस प्रसङ्गमा औद्योगिकरण र आधुनिकीकरणमा बाधा पुर्याएका वा पार्ने के हुन सक्दछ कस्ता कस्ता कुरा बाधा पुर्याएका छन् भूमिहीन बाधा पुग्ने कुरा एउटा बेरोजगार अर्को बाधा पुग्ने गम्भीर ढङ्गले बाधा पुग्ने कुरा ब्रेन ड्रेन र मसल ड्रेन हामीसँग भएका बौद्धिक सामर्थ्य पनि बाहिर जाने र त्यसै गरेर भौतिक सामर्थ्य हाम्रो जवानी हाम्रो ऊर्जा हामीले काम गर्न सक्ने युवा उमेर हाम्रो युवा शक्ति पनि बाहिर जाने यस्ता कुराहरूले कति
गम्भीर ढङ्गले प्रतिकूल असर पारेका छन् र तिनलाई रोक्नका लागि के गर्नुपर्छ र आधुनिकीकरण र औद्योगिकरणतर्फ देशलाई लानका लागि यस्ता कुन कुन पक्षहरूमा ध्यान दिन जरुरी छ रोजगारीका अवसरहरू कसरी सिर्जना गर्ने जनशक्ति हामी युवा जनशक्तिलाई अब सिक्नका लागि मुल्कहरू जानु पर्दैन मलेसिया जानु पर्दैन काम सिक्ने तालिम यहीँ दिन सकिन्छ अथवा काम सिक्नका लागि नै पठाउन सकिन्छ युवाहरूलाई सिकेर आएर यहीँ काम गर्न सकिन्छ मुख्य रूपमा कृषिको आधुनिकीकरण कृषिजन्य क्षेत्रको आधुनिकीकरण यसमा पशुपालन हुनसक्छ मौरी पालन हुनसक्छ अरू धेरै कुरा हुनसक्छ अथवा उनजन्य कारोबार हुनसक्दछ सिल्क जन्य कारोबार हुनसक्दछ अरू थुप्रै कारोबार हुनसक्छ यसमा पनि आधुनिकीकरणका कुरा हुनसक्छ तब हामी वास्तवमा हाम्रोमा मोटरसाइकल उद्योग नै खोल्यो भने पनि यति धेरै मोटरसाइकलको कारोबार हामी गरिरहेका छौँ चल्ने रहेछ नि त चल्थ्यो नि तर हामीले खोलेनौँ त्यसले गर्दाखेरि अरूका टिनका पात्रालाई अरूका यत्रो फलामलाई हामीले लाखौँ तिरेर लिनु परेको छ आइत्याद 5 केजी फलाम होला 1000 रुपियाँको फलाम होला त्यो टिनका पात्रा अलिकति होला 1000 रुपियाँका टिनका पात्रा होला प्रविधि बाहेक के छ त एउटा मोटरसाइकलमा भन्दा 2000 को भन्दा बढी के सामान छ त त्यसमा केही पनि छैन गाडीमै के हुन्छ भन्नु न इन्जिन कति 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 किलोको हुन्छ फलामै त हो अनि यहाँ त कस्तो छ भनेदेखि 100 रुपियाँ किलोको 150 रुपियाँ किलोको कति छ फलामको दाम त्यतिको फलामलाई आधुनिक हतियार बनाउँछ र 20 लाखमा बेच्छ 200 किन्छ फलाम अनि त्यसलाई आधुनिक हतियार बनाउँछ र 20 लाखमा बेच्छ अथवा 200 को सामान 20 लाखमा कति गुणा भयो प्रविधिले कति त्यसमा भ्यालु एड कति गर्यो तसर्थ त्यो वास्तविक मूल्य हुँदै होइन असाधारण नाफा छ त्यसै कारण त मल्टी ओहरू चाहिँ कम्पनीहरू मल्टिनेसनल कम्पनीहरू कसरी पस्टाएका छन् ठुला ठुला कम्पनीहरूको एकाधिकार कसरी छ भन्ने कुरा त्यसरी आउँछ नि एउटा घडीमा के सामान हुन्छ कति सामान हुन्छ त्यहाँ सुनकै भए पनि 1 किलोको घडी मैले देखाएको छैन तर घडी त 1 किलोको दामको मात्रै हुँदैन नि 1-2 तोला सुन हुन्छ त्यसमा 5 तोला सुनको रहेछ भने ल 5 लाखको सुन भयो त्यसको दाम कति पर्छ भन्दा 1.5 करोड 2 करोड 1 करोड 50 लाख 50 लाख पर्ने घडीको दाम वास्तविकमा त्यसको त्यसमा परल मूल्य के छ त भन्दा निर्माणको टेक्नोलोजीको त्यो टेक्नोलोजीको मात्रै भ्यालु अब ब्रान्डको पनि भ्यालु राखेका छन् टेक्नोलोजी मोडल ब्रान्ड त्यो ब्रान्ड यी चिजहरूको भ्यालु त्यस कारण हामीले बुझ्नुपर्छ यो रेडिमेड चिजहरू हामीले कयौँ गुणा धेरै मूल्य तिरेर किनेका हुन्छ मोबाइलले समय दिए पनि हामी छुट्टै घडी त किनेर बाँच्छौँ आकर्षक घडी फ्याक्ट्री यहीँ खोले पनि हुने हो अब सजिलो के भने यहाँ खोलिरहनु भन्दा तयारी सामानहरू ल्यायो अलिकति थोरै मार्जिन राख्यो बेचिदियो सजिलो भयो हामी सजिलो सजिलो बाटो हिँडिराखेका छौँ रिक्स नभएको बाटो हिँडिराखेका छौँ अलिकति रिक्स त मनलाई पर्ने हुन्छ कुनै चिज गर्दाखेरि त्यस कारण हामीले अलिकति उद्यमी मनोवृत्ति त्यस खालको चिजहरू गर्न आवश्यक छ
यतापट्टि हाम्रो संस्थाले सोच्ने छ। मैले विश्वास लिएको छु तपाईँहरू यसै संस्थामा एकदम उसिना पासिन गर्नुपर्ने केही पनि छैन, यहाँ एकदम उदुमै नेतृत्व उदुमै के भन्ने कुरा पनि त्यस्तो केही पनि होइन। त्यो त्यसैले यसमा अस्वस्थ प्रतिस्पर्धा कहीँ पनि अस्वस्थ प्रतिस्पर्धा जरुरी छैन, त्यसमाथि यो संस्थामा त के हो के प्रतिस्पर्धा गरिरहनु। त्यस कारण सहमतिका साथ यसरी पालो पालो गर्नुहोला, पछि अर्कोले गर्नुहोला, अहिले यसो गरौँ भन्ने कुरा गरेर सहमतिका साथ तपाईँहरूले नेतृत्व निर्माण गर्दाखेरि हुन्छ भन्ने मलाई लाग्छ। समझदारी, सहमति, एकता धेरै महत्त्वपूर्ण कुरा हो यति बेला। र खास गरी नेकपा एमालेले एउटा फरक धारको नेतृत्व गरिराखेको छ देशमा। नेकपा एमालेले नेतृत्व गरेको धार भनेको देशभक्तिको धार हो, राष्ट्रवादको धार हो, राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने धार हो। यसको अपर्चुनिस्टिक एटिट्युड छैन नेसनलिजमको सम्बन्ध। एमसिसी राष्ट्रघाती छ भनेर कराउने कराउने कराउने, बाहिर कार्यकर्ता उचालले सडक भत्काउन लगाउने, ढुङ्गा हान लगाउने, मारामार गर्न लगाउने, भित्र आफूहरूले हुन्छ हुन्छ भनेर हात उठाएर ताली बजाएर पास गर्ने, एक थरीलाई पास गर्नै हुँदैन भनेर सडकमा उतार्ने, आफैले सडकमा नारा लगाउँदा ए त्यो चाहिँ नारा नलगाऊ भनेर भन्ने, सुटुक्क एमसिसीलाई पत्र लेख्ने, अनि यो पत्र बाहिर कसरी आयो भन्ने, यो त सरकारले खसाखुसीसँगले कार्यान्वयन गर्नका लागि सम्झौता गरेको थियो, केपी ओलीले संसदमा ल्याइदिएर बर्बाद गर्यो भनेपछि नेपाली जनताका बिचमा लान नदिने, जनताका प्रतिनिधि संस्थामा लान नदिने, छलफल हुन नदिने, राम्रो नराम्रो के छ विचार विमर्श गर्न नदिने, सुटुक्क सरकारले गरेर लागू गर्ने कस्तो साँठगाँठ रहेछ। नेपाली जनतासँग छल्ने, विदेशीसँग साँठगाँठ गर्ने, विदेशीसँग गोप्य साँठगाँठ, यस्तो किन गर्नु पर्यो? यस्तो दोहोरो डिलिङ, नकली राष्ट्रवादी किन हुनु पर्यो? त्यो यदि एमसिसी गलत छ भने किन सम्झौता गर्नुभयो? काङ्ग्रेस र माओवादी दुइटैको सरकार भएका बेला सम्झौता गरेको, गलत थियो भने किन सम्झौता गर्नुभयो? सही छ भने संसदमा लाँदा किन तपाईँले टाउको दुख्यो? संसदमा किन लग्यो भनेर अर्को पारित गर्नुपर्दा टेबल गर्दाखेरि पनि हामी टेबल गर्छौँ भन्न नसक्ने, केपी ओलीले परपरा टेबल गर्नुभएको थियो, त्यही प्रस्ताव छलफलका लागि राखेका छौँ, हेर बिजो म गर्छु भन्न सक्नु पऱ्यो नि, त्यो नसक्नु। हाम्रो पार्टी यस्तो डबल स्ट्यान्डर्ड हो, नकली राष्ट्रवाद र जनतालाई गुमराहमा राख्ने खालको कामहरू गर्दैन। अब हाम्रो पार्टी एउटा फरक धारको लिड गरिरहेको छ भने मैले राष्ट्रवादको सम्बन्धमा, राष्ट्रियताको सम्बन्धमा, राष्ट्रिय हितहरूको रक्षा र सम्वर्धनको सन्दर्भमा हाम्रो पार्टी एउटा फरक राष्ट्रिय धारको प्रतिनिधित्व गर्छ। लोकतन्त्रको यसले त्यसै गरी, लोकतन्त्र ठगी खाने भाँडो होइन, जनता अल्मल्याउने र लोकतन्त्रलाई विकृत बनाउने, झुठ बेइमानी बोल्ने, झुठ बेइमानीका आधारमा राजनीति गर्न खोज्ने, जस्तो भए पनि राम्रो भए पनि जेसुकै कुराको पनि विरोध गर्ने, यस्तो कुरा एमाले गर्दैन। एमाले देशको हितको पक्षमा छ कि छैन भन्ने कुरा हेर्छ र लोकतन्त्रलाई लोकतान्त्रिक मूल्य मान्यता र मानव जातिले विकास गरेका राजनीतिक प्रणाली सम्बन्धी सामाजिक व्यवस्थापन सम्बन्धमा विकास गरेका पक्षहरूलाई आधार बनाएर लोकतान्त्रिक मूल्य मान्यता अनुसार लोकतान्त्रिक प्रणाली र प्रक्रियालाई अगाडि बढाउँछ। जनताको हितको पक्षमा, राष्ट्रको हितको पक्षमा यो एउटा उपयुक्त माध्यम हो लोकतान्त्रिक प्रणाली भनेको,
देशका लागि जनताका लागि त्यसको रक्षा र त्यसको विकासमा लेखा भएमाले एउटा विशेष धारको रूपमा अगाडि बढेका छ। त्यसै गरेर सामाजिक न्याय र समानताको क्षेत्रमा यो एउटा फरक धारको रूपमा एउटा अभियन्ताको रूपमा अगाडि बढेका छ। समाजमा शान्ति सुव्यवस्थाको सन्दर्भमा आफ्नो अनुकूलता र प्रतिकूलतालाई हेरेर होइन, त्यो केमा चित्त बुझेन भने अझै पनि हतियार उठाउनु पर्छ कि क्या हो, हामीलाई त हेप्न थाले, हामी हतियार उठाउन बेर लाउँदैनौँ भनेर फुर्ती देखाइहाल्नु, अनि बोलाएर कसैले हतियार नउठाउन बाबु भन्यो भने हो यसो भन्नुहोस् न मानिहाल्छु नि भन्ने यो खालको हतियारको राजनीति भनेको खेलचट्टा हो, जनताको ज्यानसँगको खेलवाडको कुरो होइन, त्यस्तो गैर जिम्मेवार पारा त्यो नेकपा एमाले गर्दैन। नेकपा एमाले शान्ति स्थिरता र स्थायित्व पक्षमा छ, जनताको जीवन सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने पक्षमा छ, त्यस कारण यसले घुर्की धम्कीको राजनीति होइन यथार्थ राजनीति गर्छ। यी सबै हिसाबले विकासको एउटा अभियन्ता विकासको नायकत्व नेकपा एमाले लिन्छ र नयाँ नयाँ नीति र सोचका साथ देशलाई विकासको बाटोमा अगाडि लान्छ, यसकारण यो नयाँ धारको प्रतित्व गर्छ। यो कुरासँग विचारका बाजाहरू क्षमताको शून्यता भएका न्यूनता भएकाहरू आत्तिन्छन् यो कुरासँग, एमालेसँग प्रतिस्पर्धा गर्न सक्दैन, त्यसकारण उनीहरूले हिजो हामीले यो काम गऱ्यौँ भन्ने पनि ठाउँ छैन भन्दैनन्, भोलि के काम गर्छु पनि भन्दैन, अब चुनावमा जाँदा के भनेर जाने भन्दा सरकारको भण्डाफोर गर्ने, के भनेर भण्डाफोर गर्ने, जयनगर जनकपुर बर्दी बस किन ओछ्यायो, रेल ल्याएर नेपालमा कुदायो रेल, त्यही भन्ने हो, पूर्व पश्चिम रेलको रेखाङ्कन गरेर मुआवजा किन वितरण गर्दैछ त्यही भन्ने होला, समुद्रमा पनि नेपालको हक हुन्छ भनेर विश्वव्यापी मान्यतालाई नेपालका जनमानसमा स्थापना गरायो, समुद्रमा पनि हाम्रो हक हुन्छ र आकाशमा पनि हाम्रो हक हुन्छ। मैले महाधिवेशनमा हामीले पहिलोपल्ट धरतीको अर्बिट पार गरेर अन्तरिक्षमा प्रवेश गऱ्यौँ, सानो भए पनि न्यानो नामको सानो सेटेलाइट भए पनि हामीले पठायौँ र अन्तरिक्ष पहिलोपल्ट हामी प्रवेश गऱ्यौँ, यो ऐतिहासिक कुरा होइन, धरतीको अर्बिट त्यसको गुरुत्वाकर्षणको क्षेत्रभन्दा बाहिर ओजन लेयरभन्दा बाहिर अन्तरिक्षमा हामीले पहिलोपल्ट आफ्नो सानो भए पनि सेटेलाइट पठायौँ। अर्को कुरा हाम्रो अन्तरिक्षमा सेटेलाइट राख्नका लागि हाम्रो अधिकार हामीले स्थापना गऱ्यौँ, हाम्रोमा हाम्रो सेटेलाइट राख्ने आकाश चाहिँ लाओसले प्रयोग बुझ्दाखेरि पो हाम्रो आकाश त अर्काले प्रयोग गरिरहे, लाओसँग हामीले वार्ता गऱ्यौँ र आकाश फिर्ता लियौँ। अन्तरिक्षमा भूपग्रह राख्ने सम्बन्धी स्पेसको प्राप्त गर्ने र त्यसलाई मान्यता दिने संस्था त्योसँग वार्ता गऱ्यौँ र अब अन्तरिक्षमा हाम्रो सेटेलाइट राख्ने ठाउँ छ, अन्तरिक्ष सबैको हो, समुद्र सबैको हो, हामी हाम्रा जहाज पानी समुद्रका पानीमा समुद्रमा उडाउन सक्छौँ, हाम्रा पानी जहाज आफ्नो झन्डा राखेर। पहिलोपल्ट म प्रधानमन्त्री हुँदा मैले त्यसो भनेको, धेरैले अनौठो माने, धेरै विचाराहरूले त उधुमै बचाए, बाल्टीमा कागजका ढुङ्गा सुङ्गा राखेर उधुम गरे, अहिले कोशीमा हेऱ्यो भने व्यावसायिक ढङ्गले त्यहाँ त स्टिमरहरू चल्न थालेका छन्, नारायणीमा स्टिमरहरू चल्न थालेका छन्, हामीले आँखा खोलिदियो भने त युथहरूले आफै पनि गर्दा रहेछ, हामीले खाली जगाइदियौँ युथहरूले आफै पनि गरे, अर्थात् मुख्य कुरा विकास भनेको सोच हो, विकास भनेको सोच हो, सङ्कल्प हो, पैसाले विकास हुँदैन, पैसाले त क्यासिनो पुर्याउन बेर लाउँदैन, पैसा भएर विकास हुने होइन, सोचले विकास गर्छ, दृष्टिकोणले विकास गर्छ, सङ्कल्पले विकास गर्छ,
त्यसकारण हामी उद्योगलाई अगाडि बढाउन चाहन्छौँ भने उद्यमी सोच हुनु पर्यो, विकासको सोच हुनु पर्यो, विकासको निम्तिको हाम्रो सङ्कल्प यो गर्छु भन्ने अठोट हुनु पर्यो, सङ्कल्प हुनु पर्यो। पैसा भएर हामीसँग पैसा छैन त्यसकारण विकास गर्न सकेनौँ भन्ने कुरा होइन, अरूले पनि पैसा भएर विकास गरेको होइन, विकास गरे अनि पैसा भयो, विकास गरेपछि पैसा हुन्छ, पैसा भएर विकास गर्ने होइन, विकास गर्नुपर्छ, विकास गर्ने क्रमसँगै पैसा हुन्छ। थुप्रै घरानाहरू साना साना टुक्रे पसलबाट हातमा यसो साडी झुन्ड्याएर बेच्न हिँडेका ठाउँबाट आज विश्वका धनी मध्येका एक भनेर फोर्ब्स बुकमा नाम लेखाउने त नेपालमै छौँ नि हामी। पैसाबाट होइन, सुरु गरेर उद्यम अगाडि बढाएपछि हुँदो रहेछ। सानो घुम्ती पसलबाट ठुला ठुला उद्यमीको स्तर प्राप्त गरेका हाम्रै देशमा छौँ नि त व्यापारीहरू, उद्यमीहरू, व्यवसायीहरू, केही नभएको ठाउँबाट भएको ठाउँमा पुग्ने। त्यसकारण पैसा ठुलो कुरो होइन, तर आज हामी सुरुवातको समयमा होइन, यद्यपि स्टार्टअप धेरै महत्त्वपूर्ण कुरा हो र त्यसका लागि मेरो समयमा स्टार्टअपलाई प्रोत्साहित गर्ने, त्यसमा लगानी गर्ने, त्यसमा प्रोत्साहित गर्ने युवाहरूलाई स्टार्टअपका लागि सहयोग पुर्याउने आदि नीति हामीले ल्याएका छौँ, ती कुरा भोलि फेरि हामी कन्टिन्यू गर्छौँ। तर हामी सबै कुरामा आज एकदम सुरुवातको समयमा मात्रै छैनौँ, त्यसो भएर हामीलाई सानोबाट बढाउँदै लाने मात्रै होइन, ठुला पनि अलिकति मजाउला सानै उद्यम स्थापना गर्न पनि मान्छेको हातमा पैसा छैन भने आज त्यो जमाना होइन जहाँ एकदम सुरुवातबाट बढाउँदै लिएर जाउँ, आज त ढ्याक्कै उद्योग स्थापना गर्नुपर्ने हुन्छ। त्यसै कारण हामीले औद्योगिक क्षेत्रहरू 8 थप विशाल औद्योगिक क्षेत्रहरू निर्माण गरेका छौँ, 800-900 बिघादेखि लिएर 2100 बिघासम्मका क्षेत्रहरू स्थापना गरेका छौँ। यिनीहरूको सदुपयोग गर्नका लागि उद्यम गर्न चाहिनेहरूलाई ब्याङ्कले ऋण दिन सक्नु पर्यो, उद्योगमा लगानी गर्न सक्नु पर्यो। तर आज लिक्विडिटी सम्बन्धी गम्भीर समस्या, लगानीका निम्ति ब्याङ्कहरूसँग ऋण दिने पैसा छैन, लगानी गर्ने पैसा छैन, यस खालको चाहिँ परिस्थिति मलाई अलिअलि छक्कै पनि लाग्छ। हामी सरकारमा जान्छौँ ट्विन विस्थापित गरेर झोलुङ्गे पुल बनाउन, पक्की पुल बनाउन पनि पैसा पुग्छ, हुलाकी राजमार्ग बनाउन पनि पैसा पुग्छ, पूर्वपश्चिम राजमार्ग चौडा गर्न पनि पैसा पुग्छ, नयाँ मदन भण्डारी राजमार्ग सुरु गरेर निर्माण गर्न पनि पैसा पुग्छ। पुलहरू कति हो कति, हजारौँ पुल बनाएका छन् यस बिचमा, पैसा पुग्छ। सडक पुलहरू बनेका छन्, पैसा पुग्छ। कालोपत्री यत्रो भएको छ, पैसा पुग्छ। टनेल युगमा नेपाललाई प्रवेश गराइएका छ, यत्रो धेरै पुनर्निर्माणका कामहरू भए, स्कुल कलेज एकै दिन हामीले 396 हस्पिटलको शिलान्यास गऱ्यौँ, पैसा पुग्छ। 210 बाटो, रणनीतिक बाटो र पालिका सदरमुकामहरू जोड्ने बाटो एकै हामीले शिलान्यास गऱ्यौँ, पैसा पुग्छ। हवाई मैदानहरू निर्माण गऱ्यौँ, पैसा पुग्छ। हामी सरकार छोड्यौँ, पैसा के भएको, 60-70 जादुगरले जस्तो छैन पैसा, ब्याङ्कमा पैसा छैन, उद्योगी व्यवसायीहरूसँग पैसा छैन, उद्योगहरूसँग पैसा छैन, आयात निर्यातकर्ताहरूसँग पैसा छैन, सामग्री आयात गर्न नसकिने, उद्यम आयात भयो अब आयात गर्न नसकिने अवस्थामा के छ भने पैसा छैन। यो स्थिति कसरी बन्छ त्यो असम्भव लाग्छ। सबै आयोजनाहरू कटौतीका कटौती भएका छन्, हामी आयोजनाहरू थप्दै जान्छौँ, निर्माण गर्दै जान्छौँ, भइराखेका छ, भुक्तानी अहिले ठेकेदारले काम सके, भुक्तानी दिने पैसा छैन, के भयो
पुँजी पलायन भित्रभित्र भइराखेको छ, सरकार गम्भीर छैन। के कारणले? लिक्विडिटीको समस्या। के कारणले? यतापट्टि सरकारको ध्यान छैन। यस्ता पक्षहरूमा हाम्रो विशेष जिल्लाले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अब हामी अघि मैले भने नेकपा एमाले अनेक क्षेत्रमा एउटा फरक ढङ्गले अगाडि बढ्ने, फरक ढङ्गले राष्ट्रलाई अगाडि बढाउने त्यो पार्टी हो। त्यसकारण योसँग डराएर अरूहरू एकजुट हुने र यसका विरुद्ध लाग्ने काम गरिरहेछ। मलाई सन्तोष लागेको छ। एकै एमालेसँग आउँछु भन्ने आँट, भिड्छु भन्ने आँट कसैले गरेको छैन चुनावमा। अरू त त्यस्तै हो, नेपाली कङ्ग्रेस सभापतिहरूको सम्मेलन बोलाउनु, त्यसमा सभापतिहरूले भने यसो गर्नु हुँदैन। शेरबहादुर देउबाजीले काङ्ग्रेसका प्रमुख सभापति राष्ट्रिय सभापतिले भन्नुभयो, सानो नसानी कुरा गर्ने हो, एमालेसँग एक्लै लड भने के हुन्छ थाहा छैन, सिद्ध त्यसमा तालमेल गर्नुपर्छ भन्नु उहाँले। नेपाली कङ्ग्रेसको केन्द्रमा टुप्पामा बसेर टुप्पाबाट हेर्दा के देख्नुभयो भने एमाले यति बलियो छ, एमालेका पाखुरा देख्नुभयो उहाँले, छक्क पर्नुभयो। परपरबाट तल तलबाट हेरेर हुन्छ, मैले टुप्पाबाट हेर्दाखेरि देखेको छु एमाले देशभरि मसलदार छ, चुनावमा नचिताए हुन्छ कसैले। अनि पाँचवटा भन्नु, पाँचवटा होइन, जति दर्ता भएका पार्टीहरू छन् सबै एकमुष्ट, फरक पर्दैन। नेपालले एक्लै चुनाव गर्न सक्छ, देख्न सक्छ, त्यसको ध्यान हाम्रा सबै कम्युनिटीहरूले गर्नुपर्छ आफ्नो ठाउँबाट। कलम चलाउन जान्नेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, उद्योगको क्षेत्र मा काम गर्ने उद्योगको क्षेत्रबाट उठ, कृषिको क्षेत्रमा काम गर्ने कृषिको क्षेत्रबाट उठ, जुन जुन क्षेत्रमा जहाँ जहाँ छौ त्यहीँ त्यहीँबाट उठ, देशलाई विजयी बनाउन उठ, जनतालाई विजयी बनाउन उठ, एमालेलाई विजयी बनाउन आवश्यक छ, एमालेलाई विजयी बनाउन उठ। सबै एकतिर लागेर के हुन, नेपाली जनताको 50%भन्दा माथि हामीसँग छ, हामीसँग हुनुपर्छ र हामीले त्यस हिसाबले जनतामा जानुपर्छ। साथीहरू आफ्नो ठाउँबाट लागौँ, देश बनाऊ, देशलाई उद्योगमय बनाऊ, आधुनिक बनाऊ। अब देश बनाउँदा अबको सहरीकरण अमेरिकाको मेनहट्टन सिटी जस्तो होइन, जहाँ गगनचुम्बी बाहेक केही पनि छैन। कसै कसैले गगनचुम्बीको कुनै ठाउँमा फुलको गमला राखेछ र फुल देखियो भने अचम्म मान्नुपर्छ। 100 तला जस्ताका, 50 तला 60 तलाका घरै घर लौरा जस्ता उभिएका छन् घरहरू। अलिकति साँगुरो साँगुरो बाटो छ, बाँकी केही छैन। अब सौन्दर्य सहितको सहर, हरियाली सहितको सहर, फुलमय सहर, बगैँचामय सहर, गार्डनमय सहर, साह्रै खाँदिएका सहर होइन, अब बन्ने नयाँ सहरहरू त्यस्तो गरे र काठमाडौँ जस्ता सघन सहरहरूलाई पनि हामीले फुलमय बनाउनका लागि के गर्न सकिन्छ, बारदली कौशी के प्रयोग गर्न सकिन्छ, कौशी खेती, कौशी फुल, कौशी सब्जी के गर्न सकिन्छ त्यो पनि गर्नुपर्छ। गमलाको प्रचलन पनि खुब चलाउनुपर्छ। अर्थात् उद्योग सञ्चालन गर्दा गर्दै पनि घर चाहिँ उद्यमीको कस्तो हुनुपर्छ भन्दा, इन्डस्ट्री त घरमा ल्याएर राख्या हुँदैन नि, घरमा त बोट बिरुवा हुनुपर्छ, हरियालीमय हुनुपर्छ उद्यमीको घर,
व्यवसायीको घर फूलमय हुनुपर्छ, वासनादार हुनुपर्छ, अत्तर छर्किएर होइन गमलाको फूलले। केमिकल छर्किएर वासनादार बनाइरहनु पर्दैन, यदि गमलाहरूमा फुल छन् भने मगमग वासना आइरहेको हुन्छ। पारिजात आँगनमा लगाउनु भयो भने मगमग वासना आइहाल्छ। नयाँ ढङ्गले हामीले देशलाई आधुनिक नेपाल बनाउँछ, विकसित नेपाल बनाउँछ, उद्यमी नेपाल बनाउँछ। प्रयासहरू सफल रहन्, म सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु सफलताको निम्ति, र मलाई यहाँ बोलाउनुको धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अरू पछि अरू विषय भने पछि श्रद्धेय पार्टी अध्यक्षका भनाइ सबैका मन मस्तिष्कमा सधैँभरि स्मरण भइरहन्छन्। जुन भाषणमा पनि उहाँले सबैलाई सबै वचनहरू दिनुहुन्छ, त्यो नै हाम्रो लागि प्रेरणादायी र हामी नेतृत्व विकास गर्नेहरूका लागि भोलिका दिनमा पनि हामीलाई त्यो विकास गर्न उत्प्रेरित गर्छ। यस्तै भाषण गरेर जानुभयो उहाँलाई हामी जिल्लाको धेरै धेरै आभार प्रकट गर्छौँ। र अब चाहिँ प्रमुख अतिथिज्यू श्रद्धेय पार्टी अध्यक्षको अर्को कार्यक्रम निर्धारण भएकोले उहाँलाई मायाको चिन्ह प्रदान गर्दै उहाँको समयलाई ख्याल गर्दै मैले जिल्ला कमिटीको अध्यक्षज्यू चन्द्रप्रसाद रिजाज्यूलाई मायाको चिन्ह प्रदान गर्दिन फेरि पनि अनुरोध गरेँ। हामी मौलिक उत्पादनलाई विश्वास गर्छौँ र निर्यात बढाउने हिसाबले यस्ता धातुकला, मूर्तिकला, चित्रकलाहरूलाई प्रवर्धन गर्न सधैँ उत्प्रेरित गर्नका साथ प्रमुख अतिथिलाई यो चित्रकला मूर्तिकलाको एउटा सानो मायाको चिनी टक्र्याउन चाहन्छु। हजुरको टाइम छ भन्नु पर्ने हामी कार्यक्रमलाई निरन्तर दिन्छौँ शुभकामना, मन्त्र बाँकी नै छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमै छौँ, जीले सम्बोधन गरेर गइसक्नु भएको छ। शुभकामनाको मन्तव्यको लागि मैले निरन्तरता दिँदै नेकपा एमाले केन्द्रीय कमिटी सदस्य तथा उपत्यका विशेष प्रदेश कमिटी सह इन्चार्ज तथा मजदुर इन्चार्ज बिना श्रेष्ठ